साथीहरू नटढाँटी भन्नु त तपाईँहरूकोतिर चाहिँ अहिले गाउँघरमा खाजा के खान्छन् के? हाम्रोतिर चाहिँ यही हो, चौचौ, चटपटे, थुक्पा, चाउमिन, प्रायः त्यस्तै खाजाहरू हुन्छ होइन। अनि कहिलेकाहीँ चना मटर होइन। अनि अगाडि त त्यही हो होइन, मकै, भटमास, आलु त्यस्तै त्यस्तै चिजहरू खान्थ्यो नि त, अर्ग्यानिक अर्ग्यानिक खाजाहरू। अहिले चाहिँ भने तर त्यस्तो छैन, सबै जङ्क फुडहरू नै खाइरहेको हुन्छौँ हामी। फेरि त्यो बेगर चाहिँ अब खेतलाहरू पनि अलिक त्यो त नखाने, बरु चटपटै खाने, चौचौ खाने त्यस्तो अर्डर गरिरहेको हुन्छन् होइन। त्यसैले गर्दाखेरि प्रायः यस्तै हुन्छ खाजाहरू चाहिँ। तपाईँहरूकोतिर चाहिँ के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् ल। अनि अहिले चाहिँ हाम्रोमा के टिप्ने, छडाउने सबै काम भइरहेछ नि त, सुकाउने। त्यसैले गर्दाखेरि चाहिँ मैले खाजाहरू चाहिँ 2 ठाउँ नै बनाइदिनु पर्ने हुन्छ, एउटा जङ्गल लाने, एउटा यहाँ छडाउनेहरूलाई खाजा। त्यसैले गर्दाखेरि मैले चाहिँ चटपटे धेरै बनाएर सबैजनालाई चटपटेको खाजा दिएको थिएँ आज चाहिँ भने होइन। अनि त्यहाँ दाइ पनि लिन आउनुभएको थियो के भन्छ खाजा। अनि माथि पनि अब पठाउनै पर्यो। नानीसँग चाहिँ यस्तो साह्रो हुन्छ नि साथीहरू, बेलुकी त पुरै खुट्टाहरू कटकट दुखिरहेको हुन्छ। तर पनि के गर्ने, अब सिजन सकेपछि हाम्रो त्यस्तो काम चाहिँ हुँदैन। सिजनसम्म चाहिँ पुरै धमाधम नै काम गर्नुपर्ने हुन्छ, यस्तो चटारो हुन्छ। तपाईँलाई मैले अगाडिको भिडियोमा नि भनिरहेको थिएँ त्यो कुरा चाहिँ होइन साथीहरू। अनि त्यही हो, तपाईँहरूकोतिर चाहिँ सिजन लगभग सकि नै सक्यो होला, हाम्रो पनि अब चाहिँ लास्ट हो, सकिसक्यो भन्दा पनि हुन्छ। अनि कति जङ्क फुड मात्रै खानु भएन। मैले इस्कुस पनि बेलुका उसिनिरहेको थिएँ, मेरो बुढो चाहिँ यहाँ पुरै सुकाइरहेको थियो। अनि मैले चाहिँ भिडियो बनाइदिन्छु ल म भनेर भिडियो बनाइदिएको उसको चाहिँ। अनि मेरो पनि भिडियो बनाइदियो भनेको त्यस्तो नराम्रो बनाइदिएको थिएँ, त्यो चाहिँ मैले अपलोड गरिनँ साथीहरू।